राज संस्थाले विगतमा गरेका केही राम्रा पक्षका कामहरूलाई सम्झँदाखेरि यो अहिलेको प्रणालीभन्दा त त्यही ठिक हो कि भन्ने सोचको एउटा रिकल हुनसक्छ। त्यही सोचले गर्दा नै नेपालमा राज संस्था फर्किन सक्छ। त्यो विकास त्यो समृद्धि देखेर त्यो ढाँचामा फर्कँदैन हेर, त्यो ढाँचामा होइन। अब एउटा नमिनल राजतन्त्र फर्केर के पो फरक पर्छ? संवैधानिक राज संस्था फर्किन 2047 सालको संविधानै फर्केर के फरक पर्छ र? राज संस्था फर्किने लक्षण देख्नुहुन्छ कि नै तपाईँ? अब यस्तै गतिमतीबाट गयो। अब अब सत्ता पक्षले 2/3 बहुमत पाउँदा नै राज्य गर्न सकेन। आफमा यस्ता झगडा हुँदै गए भने, प्रतिपक्ष उपस्थिति नै भएन भने, अर्थहीन तरिकाको सहभागिता भयो भने अब मान्छेले विकल्प रूपलाई त सोध्छन् त। त्यो त राज संस्था फर्किन सक्छ, सम्भव छ त। त्यो त ज्ञानेन्द्र शाहले अहिले जनताहरूको मासलाई एड्रेस गर्नु भएन। उहाँले तमासा हेरिराख्नु भएको छ। विकास निर्माणको मामलामा हो, संसदीय व्यवस्थाको मामला राजमहेन्द्र प्रजातान्त्रिक शासन व्यवस्थाकोमा उसको कदम राम्रो होइन, तर विकास निर्माणको काममा राजा महेन्द्रको कदम अत्यन्त राम्रो। तबला भनौँ 12 साल वैशाख 1 गते थियो राजतन्त्र एक राजा भएर आएको। 2028 साल माघ 17 गते उसको दियालो बङ्गालामा मृत्यु भयो। त्यो बिचमा हेर्नुहोस् त, टेस्ट के अरे टङ्क प्रसादलाई टेस्ट गर्यो, के अरे केआई सिंहलाई टेस्ट गर्यो, सुवर्ण शमशेरलाई टेस्ट गर्यो, संसदीय व्यवस्था पनि टेस्ट भयो। त्यसपछि गएर पञ्चवर्षीय योजना पनि यसैले निकाल्यो 2013 सालमा। त्यसपछि गएर निर्दलीय त पछि भएको पञ्चायती व्यवस्था पनि लागू गर्यो। त्यसपछि 18 सालमा राज्यको पुनर्संरचना गर्यो। 35 वटा गौँडाको छोरालाई 14 अञ्चल 75 जिल्ला 3047 वटा गाउँ पञ्चायत 13 वटा नगर पञ्चायतमा परिणत गर्यो। 19 सालमा नेपालकै विद्वानलाई ल्याएर संविधान बनायो ऋषिकेश शाहलाई। 20 सालमा मुलिकन ल्यायो, 21 सालमा भूमि सुधार ल्यायो, 22 सालमा विकेन्द्रीकरणका कुरा ल्यायो, 23 सालमा गाउँघर राष्ट्रिय अभियान ल्यायो, 28 सालदेखि अमेरिकी सहयोगमा यो देशमा नयाँ शिक्षा शासन पद्धति पनि लागू गर्यो। त्यसबाहेक 14 अञ्चल 75 जिल्लाहरूमा 75 होइन 14 अञ्चलमा होइन झन् 17-18 औद्योगिक क्षेत्र पनि बनायो, पूर्व पश्चिम राजमार्ग पनि बनाए। अनि यस्ता जुत्ता कारखाना, पेपर फ्याक्ट्रीका कुरादेखि लिएर धेरै छन्। अलि अहिले सबै कुरा यहाँकै वृत्तान्त गरेर कुनै विस्तार गरौँला भने अहिले हामी 30 वर्ष त यो मल्टी पार्टीमा गुज्रिसक्यो मित्र। अब रिभ्यू गर्ने हो कि बरु? विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिमा देखिएका विभिन्न घटनाक्रममा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। देशको वर्तमान अवस्था कस्तो छ त? नेपालमा साँच्चीकै नयाँ परिवर्तन त हुन लागेको छैन? यति बेला राजावादीहरू सडकमा आन्दोलित भएका छन्। नेपालको अहिलेको आवश्यकता राज संस्था भन्दै सडकमा राजावादीहरू आन्दोलित भइरहँदा वर्तमान नेतृत्वले त्यो आन्दोलनलाई सम्बोधन गर्न सकेको छ कि छैन त? अबको आवश्यकता के हो? नेपालमा यति बेला नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष पनि सडकमा आएको छ। सरकारको विरोध गर्दै सडकमा आएका राजावादी नेपाली कङ्ग्रेस र नेत्र विक्रम चन्द पनि यति बेला सरकारको विरोधमा छ। आज हामी यी 3 विषयमा केन्द्रित भएर गहन रूपमा अध्ययन गर्नेछौँ। हाम्रो बिचमा प्रोफेसर डाक्टर प्रेम शर्मा हुनुहुन्छ। प्रोफेसर डाक्टर प्रेम शर्मालाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब ठ्याक्क सर, देशको राजनीतिक अवस्थाबाट हामी अगाडि बढ्छौँ। नेपालको वर्तमान नेतृत्व बारम्बार चुकिरहेको हो। अहिलेको अवस्थामा राजावादीहरू सडकमा सक्रिय रूपमा अवस्थित भइरहेका छन् अथवा सक्रिय रूपमा आफ्नो भूमिका खेलिरहेका छन्। नेकपाको सरकार चाहिँ यति बेला राजावादीहरू सडकमा आइरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको हो। सङ्घीय गणतन्त्र धरापमा परेको अहिले नै हामी कसरी विश्लेषण गरौँ र मूल्याङ्कन गरौँ र? किन भन्दा यो कार्यान्वयन भएको थोरै समय भएको छ, तर यो अत्यन्त अध्ययन बिना, विश्लेषण बिना नेपालको सामाजिक आर्थिक भू राजनीतिक स्थितिलाई राम्ररी नबुझिकन ल्याइएको जस्तो लाग्दछ मलाई। त्यसै कारणले अहिलेका सरकार, अहिलेको शासन गर्न
अगाडि बढेका दलहरू अथवा अहिलेको हाम्रो संसदीय व्यवस्थाका नायकहरू भनौँ अथवा दलहरूलाई पहिलो त नेपाल कम्युनिस्ट पार्टी, त्यसपछि गएर नेपाली काङ्ग्रेस, अनि कता काहीँ अब यो तराईतिरका ठेट्टे मेट्नाहरू चाहिँ अलि राज्य सञ्चालन कला नभएका कारण यो व्यवस्था धर्मराय जस्तो अनुभव हुन थाल्यो। राज्य सञ्चालन गर्ने कला छैन भन्दै हुनुहुन्छ वर्तमान नेतृत्वमा? छैन। कहाँनिर चुकिरहेको छ नेतृत्व? अब चुक्यो, यहीँ चुक्यो भनेर हामीले त्यसरी ठ्याक्कै अब कुलोको मुहान थुनिया जस्तो अथवा पानी डाइभर्ट गरे जस्तो अन्त्य लगाए जस्तो त होइन। तर चुकेको कहाँ छ त भन्दाखेरि जब आफूलाई अधिकार सम्पन्न बनाएर जनताले त्यो कुर्सीमा पुर्याइसकेपछि उहाँहरूले के सोच्नु पर्थ्यो भने एउटा स्पष्ट अवधारणा अथवा राज्य सञ्चालन नै गर्ने भिजन अथवा सोच, भिजनरी लिडरसिप भएन, कार्यक्रमसहित अगाडि आउनु पर्थ्यो। अनि निर्बाध तरिकाले नेपाल र नेपालीको हितमा उहाँहरूको ध्यानै त्यता हुने ठाउँमा उहाँहरूले एउटा कुरा के सोच्नु भने 5 वर्षे कार्यक्रमलाई अथवा 5 वर्ष आफू बस्ने सत्ताको टिकाउका मात्रै ध्यान केन्द्रित भयो। उहाँहरूलाई यो थाहा भएन कि हामीलाई यो अवसर दिएको छ, यो अवसरबाट हामी निरन्तर अब हाम्रो दलको शासन पद्धति अथवा हामीले सोचेका कुराहरू, बोलेका कुराहरू, हामीले अङ्गीकार गरेको सो कल्ड सिद्धान्तलाई अगाडि कार्यान्वयन गर्दै जाऊँ र यो देशको रूपान्तरण गरौँ भन्नेतर्फ उहाँहरूको सोचै भएन। सिर्फ 5 वर्ष उहाँहरू कसरी आफू बन्यो, आफ्नो मान्छेलाई बनाउने भन्नेतर्फ अग्रगमनको तर्फ उन्मुख नभएर उहाँहरूभित्र एउटा अन्तस्करण अथवा इन्भर्टिक सोच हुन गयो। त्यसै कारणले उहाँहरू असफल भए जस्तो होइन। सुशासन उन्मुख छैन यो सरकार, समृद्धिको बाटोमा अगाडि बढेका छैन, राष्ट्रिय गौरवका आयोजनाहरू बनिरहेका छन्। अब राष्ट्रिय गौरवका आयोजनाहरू बनेका छन् भनेर त मैले भन्नुभयो, बनेका छन्, अलपत्र पनि त छन् नि, स्तरहीन भएका कारणले भत्केका पनि त छन् नि, पुरा भएका पनि छैन। तपाईँ त्यतातिर पनि त कोट्याउनुहोस् न, किन यत्र ठुलो योजनाको सोच हुँदै हुन्छ। आज तपाईँले कुरा गर्नुहुन्छ मेलौँची आज 1 वर्षमा आउँछ भनेर मन्त्रीले भन्नुभएको छ योगेश भट्टराईले। योगेश भट्टराईको हो र मेलम्ची? बिना राणा मगरको होइन र, बुहारीको, प्रचण्डको बुहारी। उहाँको मन्त्री त योगेशले बोल्ने त यता पर्यटनतिर होला नि त। तर योगेश भट्टराईले बोल्नु भएको छ। अब यो अर्काको यही त मजा छ त, आफ्नो क्षेत्रमा बोल्नुभन्दा अर्काको क्षेत्रमा बोल्न सजिलो भए जस्तो हो कि। अहिले तपाईँले बडो मिठो कुरो कोट्याउने, मैले त्यही प्रसङ्गबाट थप्दछु। अहिले नेपालको राजनीति विश्लेषण गर्ने पनि राजनीति शास्त्री अथवा इतिहासविद भन्दा भाषाशास्त्री हुनुहुन देखा पर्दैछ क्या। तपाईँहरू जस्तो मिडिया सञ्चालकहरूमा धेरै भाषाशास्त्रीहरू आउनुभएको छ होइन, उहाँहरूले नजानेको भन्न त म भन्दिनँ। तर कुरो के भएको छ भने आफ्नो क्षेत्र, डिसिप्लिन, अनुभव अथवा त्यसको प्रारम्भिक ज्ञान भएका व्यक्तिहरूले विश्लेषण गर्दै हुन्थ्यो नि। कहाँ योगेश भट्टराईजीले त्यतातिर कुरा गरिदिनु अलिक मिलेन कि? त्यसो भए नेपालमा अहिलेको आवश्यकता के हो त? राज संस्था फर्किँदै हो नेपालमा, तपाईँ आज घोषणा गरिदिनुहोस्। अब मैले घोषणा गरेर म को हो र, एउटा सिम्पल म त नागरिकमा सचेत नागरिकको स्तरमा पर्ने नागरिक पर्दछु यो देशको। मैले घोषणा गर्ने भन्ने कुरो होइन। मैले घोषणा गरेको त 5 वर्षलाई यो सरकार चाहिँ नेपाल कम्युनिस्ट पार्टीको हो भनेर गरेको। चाहे मैले भोट अन्त्य हालेको भए पनि नेकपालाई हाले पनि 5 वर्षलाई यो शासन गर्ने अधिकार यो नेपाल कम्युनिस्ट पार्टीलाई छ भन्ने अर्थले हालेको। मैले घोषणा गरेको थियो। अब 5 वर्षपछि मैले घोषणा गरौँला, त्यो अर्कै ठाउँमा छ। तर कुरा के होइन भन्दा अहिले हामी यति आत्तिएर यो व्यवस्थाको अब समाप्त भयो, तुरुन्तै फेरौँ, यो जुत्ता फेरे जस्तो पनि होइन। र यो राज्य सञ्चालन गर्ने एउटा पद्धति छ, यो पद्धतिमा कमी कमजोरी आयो। यसका नायकहरू अथवा यसका सञ्चालकहरू, अपरेटरहरूको बिचमा के भयो भन्दाखेरिमा सुझबुझ अथवा अनुभव, काम गर्ने तौर तरिकाको कमजोरीका परिणाम आज नेपालीहरूले दुःख पाइरहेका छन्। र सडकमा केही आन्दोलनहरू देखा पर्न थाले भनेको अर्थ यस कारणले हो कि जब सत्तामा यत्रो बहुमत होइन कि झन्डै 2/3 म्यान्डेट पाएको सरकारले काम गर्न नसकेर आपस्तमा आफै फुट आफै गुट आफै
झुटको खेती उन्मुख भएको कारणले यसो आफ्नो उपस्थिति जनाउने हो। नत्र यति लामो समयसम्म हेर्नुहोस् त न प्रतिपक्षले राप्रपाले प्रतिपक्ष अहिले जुर्मिरहेको छ, सडकमा आन्दोलित भएको छ। अब उहाँहरूले जुर्मिराउनुको पछाडि कुरो के हो भने धेरै तपाईँहरू जस्ता सञ्चार माध्यमहरूले धेरै कोट्याउनु भयो। प्रतिपक्ष कहाँ छ, सुत्यो, सरकार सुतेको बेलामा के अरे स्वच्छन्दवादी भयो, तानाशाहीवादी भयो भन्ने कारणले यसो जुर्मराइराखेको अवस्था हो। तर उहाँहरूले पनि त एउटा कन्क्रिट रूपका कार्यक्रमहरू योजनाहरूको साथ अगाडि आइराखेको जस्तो त देखिँदैन। सरकारले काम गरेन मात्रै होइन कि यो कुरो गल्ती गर्यो भन्ने तरिकाले आउनु पऱ्यो नि त। अब सरकारसित साझेदारी गर्न नपाएर पनि हुनसक्छ। साझेदारी विगतमा त यस्तो परम्परा थियो नि त। संसदीय व्यवस्था पुनर्स्थापना पछि हुने सम्भवका सरकारहरू, यी सरकारहरू नेपालमा गठन भयो होइन, मिलिजुली सरकारहरू अथवा सत्ता पक्ष र प्रतिपक्ष मिलेर पनि शासनै गरेका हुन्, अथवा 20 जना सांसद भएकोमा 19 जना मन्त्री भएर नै यो राज्य सञ्चालनमा उपस्थिति रहेको। त्यसै कारण यस्ता विकृत विसङ्गति त विकृति उन्मुख भएर शासन नेपालमा चलेको होइन र। त्यसो हुँदाखेरि एउटा नयाँ तरिकाको सोच अथवा यो राज्यलाई अगाडि लैजाने भन्दा मैले यहाँहरूलाई बिन्ती गराइसकेँ कि सम्पूर्ण दर्शकलाई मैले के भन्दछु भने म त्यो घोषणा गर्दछु, यी अहिलेका राजनीतिक दलहरूले 5 वर्ष आफूलाई सम्पन्नशाली गर्ने बाहेक केही पनि सोचेन, त्यहाँ फोकस गर्दछु मैले। अब अहिले त्यही हो, शीर्ष नेताहरू अलिकति बदनामी हुनुभएको हो। अहिलेको अवस्थालाई निहालेर हेर्दाखेरि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठकै कुरा बाहिरियो, जसरी 8 करोडको प्रकरण बाहिरिएको छ, योमा उहाँलाई मुछिएको छ नि त। लेनदेनको मामिलामा नारायण काजी श्रेष्ठलाई फसाइएको हो। अब फसाइएको कसैले फसाइन्छ कि आफ्नो काम गर्ने तौर तरिका नभएर फसिन्छ, त्यो तपाईँले अध्ययनको विषय होला। त्यसै कारणले यस्ता कार्यक्रमहरू, यस्ता क्रियाकलापहरू, यस्ता संलग्नताहरू त सायद धेरै छन् नि त। अब अक्षर अनुसन्धानकै आयुक्त नि अहिले थुनमा बसेर मुद्दा खेप्नुपर्ने स्थिति पनि सिर्जना भएको छ होइन र। लाज मान्ने कुराहरू होइन। सरकारले कस्ता मान्छे लगाएर छानबिनको एउटा आयोगमा लगाएर राखेको रहेछ भन्ने कुरा अब त सरकारमाथि नै प्रश्न चिन्ह खडा भएन र। भने यहाँ केले चलिरहेको रहेछ भन्ने कुरा त अब त प्रष्ट हुनु के पर्यो भन्दा देश अहिले मैले भने 5 वर्षभित्र आफू र आफ्ना व्यक्तिलाई कसरी सम्पन्न गराउने, कसरी कमाउने र कहिलेसम्मलाई कमाउने भन्ने कुरामा उहाँहरू दत्तचित्त हुनुहुन्छ। दोस्रो, बिचौलियाको अथवा ब्रोकर्सको सम्पर्क र सहयोग र वैशालीमा राज्य अगाडि आइरहेको अवस्था छ। त्यो न त्यो पार्टी, सम्पूर्ण सत्ताधारी पार्टीहरू र सत्तामा पुग्ने पार्टीहरूले यो बिचौलियाहरूको सहारा लिन्छन् एकातिर। तर यिनीहरूले त्योभन्दा बेटर त के हुनु पर्थ्यो, यिनका भगिनी संस्थाहरू अथवा एन्सिलरिज भन्छ त अङ्ग्रेजी भाषामा, यसका अखिल भनौँ अथवा प्रायु सङ्घ भनौँ, महिला सङ्गठन भनौँ, यस्ता मार्फत सञ्चालन हुनुपर्ने ठाउँमा यिनका भगिनी संस्थाहरू त यी हुन् नि त को सट्टा बिचौलिया ब्रोकरहरूबाट, जस्तै ठेक्कापट्टा गर्नेका घरमा गएर एउटा निवास गराउनेदेखि लिएर ठेक्कापट्टा गर्नेहरूलाई हदैसम्मको सहुलियत दिने र टेन्डरहरूमा उहाँहरूको त्यो सर्वोपरि हुँदै जाने र देशभरि अहिले तपाईँले भनेकै कुरामा के भन्दा यत्रा ठुला राष्ट्रिय उसका के अरे योजनाहरू बनाएका छन् भन्नुभयो। बन्न त ठेक्कापट्टामा त गएको छ, तर पुरा भएको खै त नि। आज मेलम्चीको सानो उदाहरण मात्रै दिउँ न, पानी। अझ अब त अहिले त्योभन्दा महत्त्वपूर्ण चिज तपाईँलाई भन्छु स्वास्थ्य हो। अहिले स्वास्थ्यमा पहिलो सर्वोपरि ध्यान र सबैको राज्यको फोकस त्यहाँ हुनुपर्ने होइन। त्यसपछि पानीको कुरा आउला, हावा, पानी अनि खाना, अनि त्यसपछि बल्ल व्यवस्था होला। भने हेर त राज्यले अथवा सरकारले दिएको प्राथमिकता केमा होला, आफ्ना मान्छे राख्ने कुरामा। आज यत्र आयोगहरू संविधानमा भएका प्रोभिजन अनुसार खाली हुन जाने, नियुक्ति गर्न नसकिने, अहिले दलको भित्र आफ्नै दलभित्र खचपच भइसकेपछि बल्ल प्रतिपक्षलाई यसो बोलाएर पुरा गर्नु पर्यो भन्नेतर्फ सोचेर जाने कि त्यो आयोगहरूको आवश्यकतै थिएन भने आएको के खारेजी गरे हुन्थ्यो होला।
अथवा संशोधन गरे हुन्थ्यो नेपालको संविधानमै। अब होइन भने त्यो आयोगको आवश्यकता हो भने ती आयोगले काम गर्ने आयोगै हुन् भने त्यो आयोगमा खाली भएको पदाधिकारीहरू भर्ना गर्न नसकिने किन नगरिएको होला प्रश्न गर्नुहोस् त नेपाल सरकारसित। त्यसैले यस्ता चिजमा सरकारको ध्यानै छैन। अब ठ्याक्कै नारायण काजी श्रेष्ठको प्रकरणलाई निहालेर तपाईँले हेर्दाखेरि त्यो यस्ता थुप्रै होलान्। के पाउनु होइन नारायण काजी जस्ता थुप्रै छन् त्यहाँभित्र। त्यो अहिले एकपछि अर्को यो लेनदेनमा उहाँलाई मुस्न मिल्छ त। अब उहाँले गरेका क्रियाकलापहरूमा अब सम्भवतः उहाँलाई अलिकति साइले हिजो त यो थाहा नभएको थियो होला र हिजो थाहा हुने आज त अप्ठ्यारो परेको बेलामा अनि बल्ल नारायण काजीका कुराहरू बाहिर आउने भने कमान सिंह लामाले उहाँलाई फसाउनु भयो भन्ने कुरा छ उहाँको परिवारले। उहाँ मरेर गइसकेपछि भए भनिदिए भयो सब ठिकै होला पनि र उहाँको क्रियाकलापले पनि त संदिग्धता दर्शाउँछ नि त। उहाँले त्यस्तो क्रियाकलापमा उहाँले उहाँका बोलीका कुराहरू यदि आर्टिफिसियल हुन् भने त कृत्रिम हुन् भने त भन्नु छैन। उहाँले बोलेका कुराहरू केही कुराहरू त केही सत्य तथ्य त्यसै पात हल्लिन्न होला नि हावा चलेर मात्रै हल्लिन्छ होला। त्यसै कारणले केही कुराहरू त उहाँले देखाएका संलग्नता उहाँले देखाएका क्रियाकलाप उहाँले गरेका कामहरूको बाटा निस्केका परिणामलाई भन्नु पऱ्यो नि त यहाँहरूले कोट्याउनु पऱ्यो। त्यसलाई खोजमूलक तरिकाले सञ्चार जगतले कोट्याउँदै जाओस् न थाहा हुन्छ नि त। हामीलाई यो भन्ने कुरा छैन कसैको व्यक्ति विशेषलाई सचिवालयको बैठकमा नारायण काजी श्रेष्ठलाई फसाउने मुस्ने काम नगरियोस् भनेर उहाँले भन्नुभएको छ। बचाउनु त सत्ता पक्षले कसलाई बचाइराखेको छैन त। अब पहिलाका सञ्चार मन्त्री बास्कोटालाई समेत काखी च्याप्ने कुरादेखि लिएर अब महरालाई चाहिँ अब छोड्नेका कुरादेखि लिएर महरालाई त निष्कलङ्की हुनु रहेछ त उहाँलाई छोडिदियो त अख्तियारले क्लिन चिट दियो। अहिले पनि नारायण काजी उहाँको चरित्र हत्या गर्न खोजिएको हो अहिलेको अवस्थामा उहाँलाई मुछेर अख्तियारले त हिजोको दिनमा त छोडेपछि हामीले त उहाँ चाहिँ क्रिमिनल होइन भन्ने कुरा प्रमाणित भयो भनौँ न। त्यसो भए अहिलेको अवस्थामा चरित्र हत्या पनि त गर्न पाइएन होला नि त सर। हिजो जसरी अब हाम्रो बहादुर महराको चरित्र हत्या भयो अब पछि छोडिदियो हुन्थ्यो नि त। उहाँलाई अदालतमा जान छुट दिएको थियो त्यस्तै गरी तत्कालीन सञ्चार मन्त्रीलाई छोडे भए हुन्थ्यो अथवा अहिलेको के अरे अख्तियार अनुसन्धान आयोगको आयुक्तलाई छोडे हुन्छ। अब त्यसरी छोडिदिने नि यो त रुल अफ ल हो नि त। कानुनी राज्य सर्वोपरि होइन र संसदीय व्यवस्थामा अथवा लोकतन्त्रमा कानुनी राज्य सर्वोपरि होइन र कानुनभन्दा माथि कोही हुन पाइन्छ र योभन्दा माथि त कोही हुने छैन। त्यसै कारण हामी कानुनमा विश्वास गरौँ तर कानुनको संरचना न्याय दिने संस्थाको संरचनाभित्र हाम्रो घुसपैठ छ भने अर्कै कुरा होला। अब होइन भने त्यसलाई त विश्वास गर्नु पर्यो नि। त्यो संस्था आफूले सृष्टि गरेपछि त्यो संस्थापट्टि अविश्वास किन विश्वास गर्नु पर्यो। तर संस्थाले निष्कलङ्कित तरिकाले अगाडि हुनु पऱ्यो नि भएको छैन र। श्रीमती मारेका एआइजी डिआइजी समेत फसिया थिए त पहिला अहिले किन छोडिए होइन। अब सर्वोच्चले छोडिदिइसकेपछि त अब क्वेसनेबल ठाउँ त धेरै होला नि। यस्ता कुराहरू त अहिले नेपालको न्यायालय नेपालको सर्वोच्च तपाईँले अहिले भन्नुभयो मैले औँलाई देखाएर भन्दैछु यो असल शासनको पद्धतिमा देखा परेको विकृति होइन भनेर भन्नुभएको छ। हो यही हो विकृति यही हो विसङ्गति। यो विसङ्गतिलाई हेर्दाखेरिमा यस्ता नहुने चिज भइरहेका छन् कि ठुलो ओहदामा पुगेका व्यक्तिबाट भएका कुकृत्यहरू अथवा नराम्रा कामहरूको बिस्तारै कुनै क्रिमिनल पनि छुट पाउन सक्छ। विभिन्न प्रमाणदर्शीका आधार पुगेन भने के अरे छुट हुनसक्छ। तर त्यो छुट भयो भन्दैमा सबै कुरा न्याय भयो भनेर अथवा न्याय भएन भने भन्न सकिँदैन। त्यसो हुँदा जस्ट भन्ने कुरा जस्टै हुनुपर्छ। जस्तै पहिला पञ्चायती शासनमा एउटा चिज थियो कि सर्वोच्च अदालतले कुनै कुरा त्यो गर सरको त्यो माइक पनि तपाईँ यतातिर ल्याइदिनु त्यो बोली उता जाने भयो ल गोछ अब पञ्चायतकालमा एउटा कुरा के थियो भने हामीले के बुझौँ भने यदि न्यायपालिका जिल्ला अदालतले अनि अञ्चल अदालतले तत्कालीन कहिलेकाहीँ अञ्चल अदालतले अनि क्षेत्रीय अदालत अथवा अपिल अदालत यिनीहरूले
न्याय दिएनन् र सर्वोच्चले पनि फैसला गरेर कोही व्यक्ति न्याय वञ्चित भयो भने जाहेरी विभाग भन्ने थियो नारायण युट्युबमा। अनि त्यहाँबाट राम्ररी सुनि नगुने साँच्चै कुनै नागरिकलाई मर्का पर्न गएको हो कि दोषी प्रमाण नभएर अथवा भएर त्यस्तो हुन पाएको हो कि भन्ने कुरामा अनि जाहेरी विभागमा एउटा निवेदन गरिन्थ्यो। अनि त्यहाँ बसिसकेपछि दरबारले त्यतिखेर के भने सर्वोच्चलाई फेरि हेरिदिनु भनेर पठाइन्थ्यो। होइन भने त्यसलाई चाहिँ के कस्तो किसिमको न्यायमा अप्ठ्यारो परेको अथवा न्याय नपाएको भन्ने कुरामा अलिकति हेरिन्थ्यो। त्यो त एक्स्ट्रा जुडिसियल एक्टिभिटिज अथवा अधिकार भन्दछु म, किनभने प्रजातन्त्रमा त रुल अफ द ललाई विश्वास गर्नु पऱ्यो नि त। फेरि इन्डिपेन्डेन्ट जुडिसियरीलाई हामीले विश्वास गर्नु, सेपरेसन अफ पावर अनुसार शक्ति पृथकीकरण सिद्धान्त अनुसार कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाका आफ्नो क्षेत्र अधिकार हुन्छ। त्यसमा चाहिँ अब कार्यपालिकाले व्यवस्थापकले निर्माण गरेको नीति नियम कानुनलाई कार्यान्वयन गर्दाखेरिमा यदि सही तरिकाले कार्यान्वयन भएन भने इन्टरप्रिटेसन गर्ने काम न्यायपालिकाले गर्छ भने त्यस्ता संस्थाको एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र अधिकार क्षेत्रहरूमा उहाँहरूले काम गर्ने एउटा दायरा संविधान सम्मत भइसकेपछि त त्यसले गर्छ भनेर विश्वास गर्न पर्यो नि त। भने कुनै व्यक्ति विशेष किन बोल्नु पर्यो त? ठिक छ, मेरो घरमा काम गर्ने मान्छेले कहीँ गल्ती गरेको छ भने मेरो घरमा काम गऱ्यो भने मैले सबै उसको जिम्मा लिन सक्दिनँ नि। कुनै बेलामा उसले छुट्टै केही सोचेर अथवा कहीँ केही अपराध गरेर आइरहेको छ भने कसैले मेरो काम गर्ने मान्छेलाई कसैले पोइन्ट आउट गर्छन् मैले सबै कुरा जिम्मा लिने? उसको गोप्यता कहाँ छ? उसले कसलाई टेलिफोन गरेछ? उसको संलग्नता कहाँ छ भने यावत कुरा ठेक्का लिएर मैले सक्छु र आफ्नो छोराछोरी र श्रीमतीको त सकिँदैन भने सारा कुरा लिएर हुन्छ? मन्त्रीमण्डल ल्याइयो भन्दैमा त्यो हुन्छ र? तर यहाँ अलिकति यसमा रास आएको छ। ठ्याक्कै अब नेपालका नेताहरू केही शीर्ष नेताहरूको ब्याकग्राउन्डलाई निहालेर हेर्दाखेरि उनीहरूको जीवनशैलीलाई निहाल्दाखेरि नेपालमा शीर्ष स्थानमा भ्रष्टाचार कति हुन्छ भन्ने कुराको आकलन गर्न सकिन्छ? सकियो। कसरी सकियो भन्नुहोस् न। अब उहाँहरू चाहिँ यस्ता कुरामा फसिनु भनेको, यस्ता कुरामा टिका टिप्पणीतर्फ उन्मुख हुनु भनेको फेरि टिका टिप्पणी कसले गरेको छ? तपाईँहरूले गर्नुभएको छ? छैन होला। सायद उहाँहरूकै अन्तर्द्वन्द्वबाट निस्कनु। तपाईँले क्यासेट चोर देख्नु भएको थियो? क्यासेट चोरको इस्यु उजागर गर्नुभएको थिएन होला। सायद उहाँहरूकै नीतिगत तहका व्यक्तिहरूले एकले अर्कालाई आरोप लगाइराखेको छ भने पहिला उहाँहरूले सर्पले आफ्नो खुट्टा आफै देख्छ भने जस्तो किसिम हामीले त देख्दैन त सर्पका खुट्टा त बाहिरबाट। त्यसमा सर्पले आफ्नो खुट्टा देख्छ भने जस्तै करतुत गर्ने व्यक्तिहरू जसले चाहिँ क्राइम गरेछ, जो संलग्नता छ, उहाँहरूले गर्नुहुन्छ। अनि त्यसपछि त्यसलाई छत्ताछुङ्ग हुने तरिकाले के हुन्छ भने कुनै स्वार्थमा एउटा मिलती नभएपछि अनि बजारमा आउँछ अनि एकले अर्कालाई फायर गर्ने तर्फ उहाँहरू उद्धृत हुनुहुन्छ। यो परम्पराले राज्य सञ्चालकमा अनुभव, राज्य कला, शासन शैली र पद्धति अनुरूप नभएको अथवा सिस्टममा सञ्चालन गर्न नसकेको र कानुनी राज्यको सर्वोपरि नभएर दण्डहीनता, भ्रष्टाचार, अनियमितता र व्यभिचार उन्मुख भएको कुरालाई हामीले अहिले देख्दैछौँ। तर यो सिस्टम त के एउटा खाका हो। त्यो खाकाभित्र काम गर्ने व्यक्ति नै सर्वोपरि हो। कुनै खाकालाई प्रयोग गरेर जाने हो। जस्तै म के भन्दछु भने कुनै पनि राजनीतिक दल भनेको राजनीति गर्ने नेताको साधन हो। त्यो उसले आफूले सृजना गरेको हुन्छ। आफ्नो उद्देश्य, सिद्धान्त, लक्ष्य अनुसार त्यसलाई समायोजन गरेर बनाएको हुन्छ त्यसको सङ्गठनात्मक स्वरूप। त्यसबाट उसले अगाडि राज्य सञ्चालन गर्ने एउटा निश्चित दिशा बोधको कुरातर्फ उन्मुख हुन्छ। त्यस्तै गरी उसको कार्यक्रम हुन्छ, रणनीति हुन्छ। तर यहाँ त त्यो भइदिएन। समस्याको मूल जरो कहाँ हो त भन्दा नेताहरूमा भिजनलेस अथवा दृष्टिविहीन अवस्थामा उहाँहरू सञ्चालन भयो। नेपालका शीर्ष नेताहरू केमा चुकिरहेका छन् यति बेला? अहिले उहाँहरूसित चुकेको भन्ने कुरामा के भन्दा अहिले मैले भनिसकिनँ 5 वर्षलाई मात्रै उहाँको तयारी छ। 5 वर्ष पनि के को तयारी? पहिला आफू सम्पन्न हुने। तर अहिले त प्रचण्ड र केपी शर्मा ओली बिचको झगडाले त 5 वर्ष पनि टुङ्गो लाग्ने हो कि होइन भन्ने अब शङ्का छ नि त। त्यो
नेपालको इतिहासमा तपाईँले देख्नुभएको छ 5 वर्ष कुनै पनि राज्य 2007 सालदेखि कुनै पनि प्रधानमन्त्रीले 4 वर्ष या 5 वर्ष कहिले 4 वर्षको अवधि हुन्थ्यो, अहिले 5 वर्ष अवधि त्यहाँ कहिल्यै पनि एउटै प्रधानमन्त्रीले शासन गरेर देख्नु भएकै छैन, इतिहास रेकर्डै छैन। अब अहिले पनि पहिले नै समझदारी थियो नि त, 2.5 वर्ष 2 वर्षको थियो, उहाँहरूले त्यो 2.5 वर्ष भोग गर्ने कुरामा उहाँले आफैले एउटा समझदारी सिर्जना गर्नुभयो 5 वर्ष तपाईँ प्रधानमन्त्री बन्ने भन्ने कुरामा। अनि त्यसपछि बोलिसकेको कुरामा फेरि उहाँ त लिखितम पनि होइन, बगितम मात्रै थियो। त्यो बगितमबाट उहाँ विचलित भइसक्यो। फेरि अहिले चाहिँ एउटा स्थिति के देखा पर्नुभयो भने उहाँले अब यसले 5 वर्ष खानी भयो कि भन्ने उहाँहरूलाई फेरि चाहियो क्या, नत्र लुतो भएको छ। लुतो भए त कनाउन पाइन्छ नि त, कनाउने तर्फ हुनुहुन्छ, खोइ त लुतो आएको होइन भने उहाँहरूलाई चाहिँ प्रधानमन्त्री खाइराखेर जान्छ भने 4-5 वर्ष पर्खन किन सकिँदैन? प्रतिपक्षले 5 वर्ष पर्खे हुन्छ, ध्वस्त भएर जान्छ अरे नेपाल कम्युनिस्ट पार्टी। प्रतिपक्षले त्यो किसिमको रणनीति र नीति र कार्यक्रम अगाडि लिएर जाने हो भने पछाडि यो नेपाल कम्युनिस्ट पार्टीलाई विस्थापित गरेर सिधै जनताले नेपाली काङ्ग्रेसले ल्याउनु हो। नेपाली काङ्ग्रेसले विगतमा धेरै मौका पाएकै हो, राज्य परिवर्तन अथवा शासन पद्धति परिवर्तन भएछ। अब फेरि राजतन्त्र उन्मुख भएका हिजो राजाका समयमा पञ्चायतको समयमा ढुलिमिली गरेका व्यक्तिहरूको दलले पनि त रिप्लेस गर्ने अवसर त पाउँछ नि त। तर कार्यक्रम राम्रो हुनु पर्यो, जनतालाई पत्यार हुने हुनु पर्यो, जनताका सवालहरू समाधान गरिएको हुनु पर्यो। अहिले यार बडो मजा भइरहेको छ हेर्नुहोस् त, उखु किसानहरूको पनि जुलुस सायद आज मिसिन्छ कि नेपाली काङ्ग्रेसको जुलुसी त। यस्ता जुलुसहरू त्यो जेन्युन समस्या भनेको त्यो राज्यमा मन्त्रीले आश्वासन दिएको कुरो किन पुरा हुन सक्दैन? मन्त्रीले के काम गरिरहेछ? मन्त्री त अर्को क्षेत्रको बोल्दो रहेछ नि त। जस्तै खानेपानीमा पर्यटन मन्त्री बोलिदियो होला, कृषिको मन्त्री सायद स्वास्थ्यतिर बोलिदियो होला। यस्तो भएर त भएन। आफ्नो अधिकार क्षेत्र जुरिस्डिक्सन्स भन्छु म, आफ्नो अधिकार क्षेत्रभित्र काम गर्नु पर्यो, त्यसको अनुभव प्राप्त हुनु पर्यो, त्यसभित्र भएका समस्यालाई समाधान गर्नुपर्छ, त्यसरी अगाडि जानु पर्यो। अहिले ठ्याक्कै सर राज संस्थाको पक्षमा सडकमा जनताहरू आइरहेका छन् नि, राजा आऊ देश बचाऊ भन्दै, यसलाई कसरी हेर्ने मिडिया? यसलाई यसरी हेर्नुहोस् न, यो किन यस्तो हुन आयो? राज संस्थाको आवश्यकता अलिकति राज संस्थाको समयमा विशेष गरी यो राजा महेन्द्रको शासनकालमा उसले राखेको फाउन्डेसन आधारभूत विकास निर्माणका कुराहरूमा केही प्रगति भएको अथवा रूपान्तरण भएको थियो नेपाल। त्यही कुराको झल्कोले 16 वर्षे वयसलाई ब्याक हुन सकिन्छ कि अथवा फेरि फर्केर आउँछ कि 16 वर्षे वयस भने जस्तो तरिकाले अलि यो क्यास गरिराखेको छ। जस्तै नेपाल कम्युनिस्ट पार्टी यो स्तरमा आउनुको पछाडि यिनीहरूले 9 महिने शासनकालमा 2-3टा काम अत्यन्त राम्रा नीति पनि ल्याएका थिए, कार्यान्वयन पनि गरेर गएका थिए। जस्तै एउटा थियो यो सामाजिक सुरक्षा भत्ता सम्बन्धीको व्यवस्था। त्योभन्दा अगाडि के थियो भने हामीले नि के सुनेका थियौँ, नेपालमा यो कम्युनिस्ट शासन आयो भने आमा छोरी भन्ने पनि व्यवस्था हुँदैन, बेबिचारी हुन्छ, बुढाबुढीहरू 60 वर्षपछि मारिन्छ, यस्ता कुराहरू सुनिन्थ्यो। तर त्यसको ठिक्क विपरीत किसिमको सामाजिक सुरक्षा भत्ताले एउटा रिप्लेस गर्यो। अर्को के काम गर्यो भने जहिलेसुकै विकास निर्माण कुरो ट्रिकल डाउन भनिन्छ कि माथिबाट थप चुँदा बिचमा उड्दै भ्यापरेट भएर तल पुग्दा थोरै पुग्दै त्यस्तो किसिमको टप डाउन मेथड्स थियो विकासमा। अहिले चाहिँ के हो भने सिधै 3 लाख रुपियाँ नेपालीका त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले मनमोहन अधिकारको सरकारले सिधै गाविसलाई दिएपछि त्यो गाविसमा यति ठुलो बजेट गयो कि इतिहासमै नभएको बजेट गयो। उहाँहरूसित क्षमतै नभएको ठुलो बजेट गइसकेपछि बाटोघाटो निर्माणतर्फ उन्मुख भयो। त्यसपछि जनताले आफ्नै चौठीबाट अथवा थैलीबाट खर्च गर्ने एउटा अवसर प्राप्त भएको, एउटा विकेन्द्रीकृत किसिमको बजेट विनियोजन भएको अवसरले त्यो किसिमको विकासले केही परिवर्तन भएको छ नेपालमा। मल्टिपार्टी आएपछि नि विकास भएको अवस्थामा हेर्ने भने पर्याप्त छ। के छ भने तपाईँको सञ्चार जगत जस्तो हामीले आज यो आफ्नो अनुभवलाई अथवा आफ्नो विचारलाई व्यक्त गर्ने एउटा अवसर पाएको छ, त्यस्तै गरी बाटोघाटोको विषयमा त धेरै भेगमा नजाऊ सर। संक्षिप्तमा भन्नुपर्दा राज संस्थाको वकालत गरिरहेका छन् यति बेला जनताहरू। ज्ञानेन्द्र आउनु पर्यो, अब राज संस्थाको फेरि
पुनरागमन हुनु पर्यो भन्दै जनताहरू आइरहेका छन्। अहिलेको आवश्यकता राज संस्था हो। अहिले भर्खरै अब त्यति छिटो कहाँ परिवर्तन हुन्छ? अहिले हामी त गणतन्त्रमा छौँ नि त। होइन, बाह्य शक्तिको प्रभावमा नेपालमा राज संस्था फर्किँदैछ भन्ने पनि छ नि यति बेला। अब यो बाहिरी शक्तिले ल्याएर चीन चाहन्छ, भारत चाहन्छ नेपालमा राज संस्था ल्याउन। यो हाइपोथेटिक कुरा हो। यो उहाँले राखेको अनुमानका कुराहरू। भारत र चीनको सक्रिय भूमिका देखियो 1-2 महिनाको अन्तरालमा। सक्रिय भूमिका राज संस्था स्थापना गर्नमा थियो कि अन्य कुराहरूमा थियो? कसले केलाई थाहा भयो र यति सहज तरिकाले? तत्कालीन समयमा उत्तर प्रदेशका मुख्यमन्त्री ज्ञानेन्द्रको भेट भएको थियो, उहाँले आश्वस्त पार्नु भएको थियो भन्ने कुरा पनि त बाहिर आएको होइन। एउटा कुरा के बुझिदिनु पर्यो भने हिजो अहिले मैले यहाँलाई बिन्ती गरिसकेँ कि संसदीय व्यवस्था त हुन्थ्यो। संसदीय व्यवस्थाको ठाउँमा त्यो प्रजातन्त्र भनिन्थ्यो भने अहिले लोकतन्त्र भने के फरक छ र? 47 सालको संविधान अहिलेमा के छ? त्यो एउटा सङ्घीयता मात्रै नयाँ चिज आएको हो। धर्मनिरपेक्षता भन्ने कुरो अलिकति यहाँ रहेको कुरा त हो नि। सङ्घीय धर्मनिरपेक्षता, गणतन्त्र, त्यही त गणतन्त्र र सङ्घीयता मात्रै थप कुरा आएको हो। अरू कुरो के परिवर्तन? 47 सालको संविधानमा के परिवर्तन भएको छ र? त्यो संविधान पनि हामीले बुझेअनुसार हाम्रो नीति निर्माण संविधान निर्माताहरूले अथवा दलहरूले के भनेको थियो भने विश्वकै अनुकरणीय के अरे संविधान भनेको थियो नि त। खै अनुकरणीय भन्ने र राम्रो नराम्रो भन्ने कुरा त के हो भने यसले देशका सम्पूर्ण समस्या र सवालहरूलाई निर्वाध तरिकाले समाधान गरेर स्मुथली राज्य शासन अगाडि चल्यो भने मात्रै राम्रो। व्यवस्था साधन हो, साध्य होइन। तर हामी नेपाली समृद्धि नेपाल र सुखी नेपाली चाहिँ हाम्रो लक्ष्य हो। विश्वका दृष्टान्त लिँदा फेरि बेलायतदेखि लिएर कम्बोडियाहरूमा कमै फर्कन्छन्, तर त्यही रूपबाट फर्कँदैन। त्यही रूपबाट फर्कँदैन भन्नुको अर्थ के हो भने संवैधानिक राजतन्त्र 47 सालको संविधान अनुसारको फर्किने सम्भावना हुन्छ। कार्यकारी राजा बन्ने अवस्था सम्भव छैन। सम्भव छैन त्यो कुरा। कार्यकारी राजा बन्ने पनि छैन, राष्ट्रपतीय शासन भन्ने पनि स्थिति छैन। त्यसो कारणले अहिले हामी यो व्यवस्था होइन। जनताले किन राजाको माग गरे यति बेला? किन राजा आऊ देश बचाऊ भनिरहेका छन्? अहिले राजाको शासनकालमा भन्दा नराम्रो भएपछि माग गर्दैन नि त। होइन, लोकतन्त्र भनेको सर्वश्रेष्ठ प्रणाली होइन र? लोकतन्त्र भने तपाईँ शब्दमा भनेर भयो, व्यवहारमा आउनु पऱ्यो, अनुभूति गर्न परेन। खोइ अनुभूति गर्न पाइएको? एउटा दुईवटा कुरा भयो होला त। छाराष्ट तरिकाको यस्तो तरिकाले दलगत र स्वार्थमा चुर्लुममा डुबेर अगाडि बढ्दाखेरिमा अनि त्यहाँबाट जनता आत्तै हुन गएको स्थिति होइन र? होइन, सडकले राजा ल्याउँछ। तर यो छोडेको है। सडकमा राजा आऊ देश बचाऊ भन्ने कुरा त सधैँ छ नि त। अब राजतन्त्र स्थिति पनि कहाँ छ भन्ने कुरा हेर्नुहोस्। राजा शाह होइन, शाह परिवार होइन, राजा शाहवंशीय राजा होइन, पृथ्वीनारायणका सन्तानहरू। त्यसभित्रको सक्सिडर र उत्तराधिकारीको क्रम हेर्नुहोस् त। ठिक छ, अहिले पालो कसको रे? राजतन्त्र पुनस्थापना भए ज्ञानेन्द्र शाह अथवा ज्ञानेन्द्र वीरविक्रम शाहदेव होइन स्थापना। त्यसपछि उत्तराधिकारीको पारस त भन्दैन भन्नुभएको छ। हृदेन्द्रको कुरा उठ्छ होइन? पारस त पारसले गर्दा अलि अप्ठ्यारो हुन्छ कि। पारसजीलाई पनि फेरि उत्तराधिकारी बनाइयो भने त कसले हाल्ला र? कसले ल्याउला र? तर उहाँहरूले त्यसलाई माइनस गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो। उहाँ पारसको भूमिका डिलिट गर्नु पऱ्यो। राजतन्त्र हारेर के हुने छ भनेर आउनु पऱ्यो। डिजाइनका साथ आउनु पऱ्यो। राजतन्त्र फर्क्यो भने के हुन्छ भनेर खाका पनि आउनु पऱ्यो। खोइ त काका भने त्यो 47 सालको संविधान अनुसारको राजा भने हो। कुनै पनि भूमिका देखाउनु भएन नि त। यो एकबद्धता जनाउनु भएन। ज्ञानेन्द्र शाहले अहिले जनताहरूको मासलाई एड्रेस गर्नु भएन। उहाँले तमासा हेरिराख्नु भएको छ। ज्ञानेन्द्र शाहले राजतन्त्रको अनुपस्थितिमा कस्तो हुँदो रहेछ नेपाली जनता भोग भने हेर्दैछन् ज्ञानेन्द्र शाहले। अनि त्यसपछि राजतन्त्रपट्टि सम्झना आउँदैन त। अनि मैले भने 16 वर्षको भैँस मलाई नि कहिलेकाहीँ याद आउँछ नि त। कहिल्यै नथाकिने के हो नयाँ नयाँ सपना देखिने हुन्थ्यो। त्यही जस्तो हो कि के थाहा? अब त्यो किसिमको स्थिति छैन राजतन्त्रको। विश्वमै राजतन्त्रको सक्रिय सर्वोपरि प्रत्यक्ष नेतृत्व हुनेछ भने 2019 सालको संविधानमा लेखियो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सम्पूर्ण अधिकार श्री 5बाट निश्चित हुनेछ। त्यसै कारणले श्री 5 महाराजको प्रत्यक्ष र परोक्ष
नेतृत्वमा यो देश अगाडि बढिन्छ भन्ने लेखिएको थियो। त्यो जमाना त गइसक्यो। 2019 जस्तै बिउतिन सक्दैन फेरि? सम्भवै छैन त्यो। त्यस्ता कुरा कल्पना हो। तपाईँ त सायद जन्मनु भएको थिएन। अब त्यस्ता कुरा त तपाईँले देख्नु भएन। त्यस्तो देख्न पनि राजनीतिमा सबै पोसिबल हुन्छ नि त। एभ्रिथिङ इज पोसिबल। पोसिबल भनेको त्यसको लिमिटेसन होइन, लिमिटेसन हुन्छ। लिमिटेसन होइन, सद्दाम हुसेन जस्ता आइदियो भने कुनै कुनै देशका तानाशाहले देशलाई रूपान्तरण गरेर गइरहेका छन् नि त। सिङ्गापुरमा नि कुन ठुलो लोकतन्त्र थियो र? एकाधिकारवादी ली क्वान कि कसको सरकारले ऊ ल्याएर परिवर्तन ल्याएको चिज होइन र। धेरै ठाउँमा के हुन्छ भने एकचोटि तानाशाहले राज्य गर्छ। चाहे 20 तानाशाहको आवश्यकता हो? तानाशाह आएन यहाँ त, आएन मित्र महेन्द्रलाई। अब किनभने हामीले तानाशाह खोजेका थियौँ होला नेपाली जनताले। जस्तै राजतन्त्र भएन, त्यसपछि प्रजातन्त्र टेस्ट गर्नु त्यो पनि भएन। बारम्बार नेपाली काङ्ग्रेसले अवसर पाएको थियो। त्यसपछि कम्युनिस्टले खोज्या हो कि? अहिले कम्युनिस्टका केही नेताहरूले राजतन्त्र ठिक भन्नेले भोलि गएर राणा समय पनि ठिक थियो भन्न बेर लाउँदैनन् भनेर भने नि? होइन, केही कुराहरू त राजतन्त्रको समयमा भएका कामलाई त हामीले बिर्सेर आँखा चिम्लेर ठिक थिएन भन्न मिल्छ र? पृथ्वीनारायण शाहको भूमिका राज्य एकीकरण गर्ने, संरचना गर्ने कुरामा, अनि राजा महेन्द्रको पुनर्संरचना गर्ने 18 सालको यो राज्य पुनर्संरचनाको कदमका कुराहरू, अनि यसले गरेका विकास निर्माणका कामहरू, पूर्वपछि राजमार्गदेखि पनौतीको हाइड्रो पावरका कुरादेखि लिएर अनि यहाँ सुगर मिल, महेन्द्र सुगर मिल भइरहेको सुगर मिलदेखि लिएर इँटा जुत्ता कारखाना, धेरै विकास निर्माणका कामहरू, औद्योगिक क्षेत्रका कुराहरू, यस सम्बन्धी त मैले भनेको थिएँ कुनै बेला। आउनुहोस् बहस गरौँ राजा महेन्द्रका 16 वर्षभित्रका विकास निर्माणका कार्यक्रम र भिजन र कार्यक्रमहरूको बारेमा बसेर बहस गर्ने हो भने। महेन्द्रको 16 वर्ष कार्यकालमा जति विकास र जति राष्ट्रिय गौरवका योजनाहरू भने त्यो अहिले फर्केर हेर्दाखेरि छैन। अहिले त्यसको 10% भन्दा माथि छैन। ठोकेरै भन्छु म। भनेपछि पालनै ठिक थियो विकासको हिसाबले? होइन, राजा महेन्द्रको भिजन क्लियर थियो। के भयो के भएनन् भन्ने कुरा सायद विगतको संरचनाले दिएको, तानाशाह राजा महेन्द्रले दिएको संरचनाका कुराहरू र शासन पद्धतिको कुरा र अहिले 2046 साल पछिको परिवर्तन 76 साल होइन 77 सालमा आइसकेपछि 30 वर्ष भोग भयो। अब यसलाई पुनरावलोकन गर्ने पो हो कि यसमाथि बहस गर्ने हो कि के भयो के भएन भन्ने हो कि? यसमा पनि धेरै सकारात्मक राम्रा पक्षका कामहरू भएको छ। त्यसलाई एकातिर राख, नराम्रा के भए, सुधारिनुपर्ने कुरो के भयो र अब हामीले व्यवस्था कतिचोटि परिवर्तन गर्ने? अब व्यवस्था घरिघरि व्यवस्था परिवर्तन होइन, राज्य सञ्चालकको स्वभाव र प्रवृत्ति र व्यवहार परिवर्तन गर्न पर्ने तर्फ सोच्नुपर्ने हो कि भन्दछु मैले। हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धन्यवाद। यहाँका दर्शकहरू श्रोताहरूलाई पनि म धन्यवाद दिन्छु, अवसर दिनुभएको धन्यवाद।